हाम्रा ट्रेनर साथीहरूलाई हामीले विशेष प्रदान गरेका थियौँ, सबैको लागि पनि विशेष गिफ्ट डक्टर माइकलले दिइरहनुहुन्छ। प्राध्यापक डाक्टर किरण भद्राचार्य, Ranjan is one of our monitors, and so his gift is a flash drive so he can keep track of all of your statistics. Yes, thank you. सबै ट्रेनरहरू र मिडियाकर्मी साथीहरू सबैलाई हार्दिक नमस्कार। ट्रेनिङको मुख्य अपेक्षा पनि त्यो हो कि परिणाम केही सूचाङ्कमा घटेन भने यो यत्रो मिहिनेत गरेर सहयोग गरेर यसमा सामग्रीहरू वितरण गरेर यो काम लाग्ने छैन। त्यसै कारणले मेरो हार्दिक आग्रह छ, जो तालिम प्राप्त गर्नुभएको छ तपाईँहरू मार्फत तपाईँहरूले धेरै मिहिनेत गर्नुपर्नेछ र तपाईँहरूले को अस्पतालमा अब आमा र बच्चाको मृत्यु हुने छैन भन्ने हामीलाई विश्वास छ। किन खास गरी बच्चाको जो प्रविधिका माध्यमबाट हाम्रा सहयोगी हातहरूले हामीलाई सहयोग गर्नुभएको छ, यो महत्त्वपूर्ण अवसर हो। यो अवसरलाई हामीले हाम्रा आमाहरू र हाम्रो केटाकेटी भन्दा पनि हाम्रो खास गरी बच्चा नवजात शिशु त्यसको मृत्युलाई रोक्न सक्ने भने पहिलो संसारमा आएको बेला उसको मृत्युलाई रोक्न सक्ने हो भने पछि धेरै अगाडि बढिहाल्नेवाला छ। त्यो काममा तीन दिनसम्म धेरै घनीभूत भएर छलफलै गर्नुभएको छ, राम्रो रिसिभ नभएको होला भन्ने विश्वास छ। केही कुरामा छ तपाईँलाई कन्फ्युज लागेको छ भने अहिले पनि ट्रेनरहरूका तपाईँसँग नम्बर हुनसक्छ, तपाईँहरूले उहाँसँग कन्सल्ट राखेर तपाईँको कामको फिल्डमा गर्दा तपाईँले अपरेसन गरिसकेर निकाल्दा बच्चाको बारेमा हेर्दा केही कमिसनर आउनु उहाँसँग कन्सल्ट राखेर एकदम नेटवर्किङ जम फोनको संसार छ, हरको जमान छ, राखेर भए पनि अब आफ्नो तपाईँहरू जुन संस्थामा काम गर्नुभएको छ, जुन अस्पतालमा काम गर्नुभएको छ, त्यो अस्पताल त्यो वरिपरि त्यो क्षेत्र अब बाल मृत्यु हुने छैन भन्ने कुरा हामीलाई विश्वास लागेको छ। यो हातहरूले त्यही अपेक्षा गरेको छ, त्यही हाम्रो शुभकामना छ। त्यो यो मुख्य दायित्व छ, त्यो शुभकामना दिनुहोला। नवजात शिशु र आमा बचाउनुमा तपाईँहरू सफलता पाउनुहुनेछ, यो तिहारको शुभकामनासँग जोडिनेछ। धन्यवाद, नमस्कार। Members of the three-day training session.